Thank you.
somebody is under our name. Onu sambosa. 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 So we brought Maki. Wa sambosa. You know, we were going to come up with our mission. Come to some of the Yamati, wa sambosa.
सक्ने र तिनका भाइ फिलिप इतुरिया र त्राखोनिसका शासक थिए अनि लुसियस अबिलेकका शासक थिए। अन्नास र कैफिया प्रधान पुजारी मिरीको समयमा परमेश्वरको वचन उजाडे स्थानमा जकरियाका छोरा योहन्ना कहाँ आयो। लुका तीन अध्यायको एक र दुई पदमा पढ्दछु। बुक अफ लुक च्याप्टर 3 वर्स 1 एन्ड 2। या तपाईँले एक अध्यायमा हेर्नुहुन्छ भने धेरै शासकहरूको विषयमा लेखेको छ, धेरै राजाहरू, त्यो बेलाको महान सम्राटहरू, they are the great king, उनीहरू इजरायलमा थिए, परमेश्वरका जनहरूमा थिए, जो परमेश्वर शक्तिशाली हुन्छ, स्वर्ग र पृथ्वीको परमेश्वर हो, सबै कुरालाई सृष्टि गर्नुहुने र उहाँले इजरायलीहरूलाई मेरो नाउँ आफ्नो नाउँ दिएर मेरो प्रजा भनेको, अनि तिनीहरू माथि पनि राज्य गर्ने, परमेश्वरको जनहरूलाई राज्य गर्ने के भन्छ, कैसरिस तिबेरियसको शासनकालको 15 वर्षमा राजाको सहर, परमेश्वरले राज्य गर्ने सहर, त्यहाँको हाकिम थिए। के भन्छ, त्यस बेला हेरो चाहिँ गालिलका शासक थिए, जो यहुदा र इजरायल र दुईवटा ठाउँहरू छुट्टाइएको थियो, ती दुईवटै ठाउँमा रोमका दुईवटा महान सम्राटहरूले राज्य गरिरहेका थिए। के भन्छ, तीका भाइ फिलिप इतुरिया र त्राखोनियस चाहिँका शासक थिए र लुसियास लुसानियास र अबिमेलेकका शासक थिए। त्यो चाहिँ रोम सम्राटको महान सरकार राजा, अनि त्यसका महान राजाहरूले इजरायलको विभिन्न प्रान्तहरूमा राज्य गरिरहेका थिए। अनि भन्छ, त्यो बेलामा प्रधान पुजारी एउटा होइन, दुई तिनजना थिए, अन्नास र कैफियास। अनि अन्नास र कैफियास कैफियास हन्नाको ज्वाइँ थियो, उसको छोरीलाई विवाह गरेको कारणले उसले दिए। खास परमेश्वरको मन्दिरमा एकजना मात्र प्रधान पुजारी हुनुपर्ने थियो, तर यहाँ दुई दुईवटा प्रधान पुजारीहरू थिए, र पनि यहाँ भन्छ र पनि परमेश्वरको वचन चाहिँ उजाडे स्थानमा गयो। तपाईँले यदि यो पुस्तकलाई पढ्नुभन्दा अगाडि मत्तीको मलाकीको पुस्तक पढ्नुभयो भने, मलाकी तपाईँले यदि पढ्नुभयो भने के यसरी भनेको छ, परमेश्वर चाहिँ पहिला चाहिँ राजाहरूद्वारा बोल्नुभयो, उहाँको मानिसहरूद्वारा, पहिला त उहाँको मानिसहरूसँग, नुहसँग, अब्राहमसँग प्रत्यक्ष बोल्नुभयो, अनि संसारलाई उहाँले चलाउन चाहनुभयो। त्यसपछि उहाँ चाहिँ न्यायकर्ताहरूद्वारा बोल्नुभयो, अनि त्यहाँपछि राजाहरूद्वारा, अनि अन्त्यको समयमा चाहिँ पुजारीहरूद्वारा बोल्नुभयो। अनि मलाकीको पुस्तक पुजारीहरूसँग बोलिसकेपछि उहाँले भन्नुभयो, अब म तिमीहरूसँग बोल्ने छैन, किन तिमीहरूले हो जसले कठोर हृदय गरेका छौ र मेरा कुराहरू सुन्नलाई इन्कार गरेका छौ। अनि त्यसपछि तपाईँले हेर्नुहुन्छ भने, अब यहाँ आएर यति महान राजाहरू हुँदा हुँदै पनि, यति शक्तिशाली राजाहरू, जो परमेश्वरको राज्य माथि पनि राज्य गर्न सक्ने, परमेश्वरले छानु भएको देशमाथि पनि राज्य गर्न सक्ने, दाउदको सहर जस्तो सबैभन्दा महान शक्तिशाली राजा भयो भने, त्यसकोमा पनि राज्य गर्ने व्यक्तिहरू तपाईँले यहाँ देख्नुहुन्छ। अनि त्यहाँ एक एकवटा प्रधान पुजारी नै, दुई दुईवटा प्रधान पुजारी भयो भने, परमेश्वर तिनीहरूसँग बोल्नु भएन, राजाहरूसँग बोल्नु भएन, पुजारीहरूसँग बोल्नु भएन, तर परमेश्वर चाहिँ उजाडे स्थानमा बोल्नुभयो। अनि उजाडे स्थानमा को थिए त, उहाँ उजाडे स्थानमा बोल्न जानको लागि तपाईँले योभन्दा अगाडिको कथा हेर्नुहुन्छ भने, जकरियाका छोरा योहन्ना जसको बोली पनि शुद्ध थिएन, बोल्दा पनि ए सर्पको बच्चा हो भनेर बोल्थे उनीहरूले, जसले खानेकुरा पनि राम्रो खान्थेन, वनमह र सलह खान्थे हो, खानेकुरा पनि राम्रो थिएन, अनि जसले राम्रो लुगा पनि लगाउँदैन थिए हो, उठको रौँको वस्त्र लगाउँथे, अनि छालामा पटुको कसेर उनी हिँड्थे, अनि पनि राम्रो घरमा पनि बस्दैन थिए, सुन्दर घरमा पनि बस्दैन थिए, उनी उजाडे स्थानमा झाडीहरूको बिचमा, सर्प र पिछीहरूको बिचमा थिए, किनभने परमेश्वरको आफूले त्यसलाई त्यहाँ गएर राखिरहनु भएको थियो। अनि परमेश्वरको चाहिँ त्यही गयो, जो राम्रो खाँदैन, जो राम्रो बोल्दैन, जो राम्रो लगाउँदैन, जो राम्रोसँग केही गर्न जान्दैन, न बोली जान्दैन, जसो आराधना गर्दै हुन्थ्यो
तपाईँको दिमागमा यो शब्द थियो इम्पोसिबल, के साँच्चै परमेश्वर गर्न सक्नुहुन्छ र परमेश्वर गर्न सक्नुहुन्छ र मेरो जीवनमा के परमेश्वरले यो कुरालाई ट्विस्ट गर्न सक्नुहुन्छ, परमेश्वरले गर्नुहुन्छ र धेरैजना आजभोलि जहाँ राम्रो भवन छ, जहाँ राम्रो लुगा लगाइन्छ, जहाँ राम्रो बोली बोलिन्छ, सबैलाई राम्रोसँग बोलिन्छ, विभिन्न भाषाहरूद्वारा गरिन्छ, एट्र्याक्ट हुन्छ, झिलिमिली पुरा सबै कुराहरू झिलिमिलीहरू छ, जहाँ आजभोलि हुन्छ परमेश्वरको महिमा लिएर मलाई विभिन्न प्रकारको बत्तीहरू बालिन्छ अरे, स्मोक्सहरू होइन धुवाहरू लिएर आइन्छ अरे, अनि एकदमै अनि यहाँ चाहिँ परमेश्वरको राजाको राजदरबारमा आएन न पुजारीकोमा, जो रात दिन परमेश्वरको मन्दिरमा सेवा गरिन्छ त्यहाँ गएन, तर परमेश्वरको वचनले पुजारी स्थानमा जो बोल्न जान्दैन, जो लाउन जान्दैन, खान जान्दैन र राम्रोसँग बस्न जान्दछ राजदरबारमा मानिसले लगाएका कुराहरूबाट व्यवहार गर्नुहुन्छ, न उनी कति राम्रो बोल्छन् भनेर
कति राम्रो लगाउँछन् कति राम्रो खान्छन् भनेर प्रभुले कत्रो ठुलो घरमा बस्छन् तपाईँ त्यो हेर्नुहुन्न किनभने त्यो त मानिसहरूले हेर्छ तर तपाईँले मानिसहरूले कसले होइन तपाईँ भिन्नै प्रकारले हेर्नुहुन्छ त्यस कारण प्रभु तपाईँको वचन जस्तै तपाईँ हाम्रो बिचमा आएको छ शिष्य हामी त्यसलाई ग्रहण गर्दैछौँ किनभने तपाईँको वचन उछाडै स्थानमा पनि आउँछ राजदरबारमा पनि आउँछ मन्दिरमा पनि आउँछ हामी तपाईँको वचनको भोगहरू हौँ हामी तपाईँलाई राति खोज्नेहरू हौँ अनि यो बेलुका फेरि हामी तपाईँको उपस्थितिमा हामी खोज्दैछौँ तपाईँलाई तपाईँको वचन अनुसार हामीलाई भएको होस् यदि तपाईँको वचनले जे भन्छ त्यो हुनुपर्छ भने हाम्रो जीवनमा भएको होस् हाम्रो इच्छाहरू होइन तपाईँको इच्छा हाम्रो जीवनमा पुरा गर्नुहोस् विश्वास गर्नुहोस् परमेश्वर सम्भवको परमेश्वर हुनुहुन्छ परमेश्वरले तपाईँको सबै कुराहरूमाथि उहाँ सम्भव हुनुहुन्छ आमेन। 7:6